विचरा बाबाजी बाबाजीको लाइफ डेमेज भन्दा भन्दा यसो अफर आयो भने खेल्ने कि नखेल्ने एउटा लास्ट क्वेशन थियो एउटा प्यातुरी हो कि समथिङ के पतुर्नी अनि त्यसलाई चाहिँ पैसा चाहिने रहेछ अनि यस्तो यस्तो के भनेको थियो क्या उसले तर पछि चाहिँ छोडेर गयो भन भन्दै थियो कुनै टाइपकोमा तपाईँहरू पढ्नुहुन्छ कि पढ्नु हामी पनि पढ्दैन बोयफ्रेन्ड छ होला नि त्यो झगडा हुने लेभल चाहिँ हाम्रो पार भइसक्यो किनभने यत्रो इयर्स भइसक्यो नि त रिलेसनमा बसेको हामी चाहिँ एकदम कमिटेड हो क्या लगायो भने हामी त राम्रै राम्रै राम्री नै हुन्छौँ बिक्री मात्र लगाएर त्यो आँखाले तानिनु भन्ने हुँदैन नि त उहाँले त त्यही लाइफ ड्यामेज भनेर नै पुरै भाइरल भइदियो क्यामेज हरेक एडमा पनि जानुभएको छ है उहाँको त एड्सहरू पनि गर्नुभएको छ उहाँले म्युजिक भिडियो पनि गरिसक्नुभयो मोडलहरू चाहिँ पुरै गाउँ गाउँ हामीलाई नै टक्कर दि नमस्कार म सेन टिभी नेपाल र नेक्स्ट मिडिया नभएका सम्पूर्ण दर्शकबिनलाई स्वागत छ म सबनम चौधरी आइसकेको छु र आज हामी स्क्रिनमा देखिरहेका छौँ एकदमै ब्युटिफुल हट सेक्सी दुईजना ब्युटिफुल मोडलहरू हुनुहुन्छ हामी उहाँहरूसँग एकदमै रमाइलो कुराकानी गर्नेछौँ हेर्दै गर्नुहोला नेक्स्ट मिडिया र मोसन टिभी यहाँहरूलाई स्वागत छ थ्याङ्क यू तपाईँहरू दुईजना मोडलिङ गर्दै हुनुहुन्छ है हजुर हामीलाई इन्ट्रोडक्सन दिनुहोस् न परिचय मेरो नाम चाहिँ इक्रिना बल्ल मैले चाहिँ यो गर्न थालेको एक वर्ष जति भयो त्यही हो के भन्ने अरू मैले चाहिँ फेसन सोहरू गरेँ अनि म्युजिक भिडियो एक दुईवटा गरेको छु अनि यस्तै यो इभेन्ट्सहरू मेरो नाम सृजना श्रेष्ठ हो म चाहिँ भक्तपुर सूर्यमिनारमा बस्छु अनि अहिले चाहिँ ब्याचलर गर्दैछु अनि मोडलिङमा चाहिँ धेरै इन्ट्रेस्ट भएर यसमा पार्टिसिपेट गर्दैछु होइन पहिला पनि गर्न चाहिँ गरेको छ ऱ्याम्प सोहरू गरेको छ तर म्युजिक भिडियोहरू चाहिँ गरेको छैन यति हट हुनुहुन्छ यति ब्युटिफुल आउनु त आउँछ तर राम्रो गर्ने नि गरेपछि होइन पुरा भाइरलै हुने गर्ने अगाडि बाबा भाइरल भए जस्तो त्यस्तो त त्योभन्दा पनि भाइरल हुनु पऱ्यो होइन अगुरी बाबा अन्त भाइरल हुन चाहिँ के गर्ने प्लान छ प्लानिङ त टर्नै छ हेरौँ हेरौँ के हुन्छ प्लानिङ चाहिँ गरेको छ अब हेरौँ थाहा छ अगुरी बाबा अगुरी बाबाको कतिको इन्टरभ्यू हेर्नुहुन्छ उहाँले त त्यही लाइफ ड्यामेज भनेर नै पुरै भाइरल भइदियो क्या हरेक एडमा पनि जानुभएको छ है उहाँको त एड्सहरू पनि गर्नुभएको छ उहाँले म्युजिक भिडियो पनि गरिसक्नुभयो मोडलहरू चाहिँ पुरै गाउँ गाउँ अब त हामीलाई नै टक्कर दिइसक्यो कि त्यो लाइफ ड्यामेज बनाइदियो के याद छ उहाँको लाइफ ड्यामेज भन्दा बाइक के भन्न पऱ्यो भने उहाँको त अहिले बनाएको छैन मैले चाहिँ मैले पनि बनाएको छैन टिकटक चाहिँ तर उहाँले एउटा भनेको थियो कि उहाँलाई चाहिँ त्यो के लपसप परेको छ भनेर सोद्धाखेरि अनि थियो एउटा प्यातुरी हो कि समथिङ के पतुर्नी अनि त्यसलाई चाहिँ पैसा चाहिने रहेछ अनि यस्तो यस्तो के भनेको थियो क्या उसले तर पछि चाहिँ छोडेर गयो भन भन्दै थियो कुनै टाइपकोमा तपाईँहरू पढ्नुहुन्छ कि पढ्नु हो नाइ हामी पनि पढ्दैन बोयफ्रेन्ड छ होला नि छ मेरो नि छ यस्तो कति नम्बरको बोयफ्रेन्ड हो म त कस्तो एक होइन फर्स्ट हो फर्स्ट एन्ड लास्ट हो कति समय भयो लभ परेको मेरो चाहिँ अलमोस्ट 4 इयर्स भइसक्यो ओ यस भनेपछि यस्तो ट्रु लभ पनि एक्जिस्ट गर्छ अहिले गर्छ किन गर्दैन र तपाईको मेरो 3 इयर्स भइसक्यो फर्स्ट नै हो मेरो पनि एक्चुअली के गर्नुहुन्छ यो त अलिकति गाँठ गाँठ वाला केटा पटाउँछ भन्छ अगाडि बाबाले हैन तपाईको पनि गाँठ गाँठ वाला त होइन त्यस्तो होइन सपोर्टिङ छ जेस मोडलिङ करियरमा आज तपाईँहरू जुन यो एकदमै हर्ड टाइपमा आउनुभएको छ उहाँहरू सपोर्ट गर्नुभएको छ सपोर्ट गरेको भएन त नि न त होइन होइन फ्यामिलीले आज यो इन्टरभ्यू हेर्नुहुन्छ डर लाग्दैन उहाँले बोयफ्रेन्ड सर सुन्नुहुन्छ नि त फेरि दुवैजना बेस्ट फ्रेन्ड हो हामीले सँगै कतिवटा इभेन्टहरू पनि गरेको छ यस्तो हुन्छ फेरि हाम्रो चाहिँ वर्क प्लेसहरूमा चाहिँ हामीले त्यति बोलाउँदैनौँ होइन
अब कहिलेकाहीँ लिन पुऱ्याउन चाहिँ कहिलेकाहीँ आउनुहुन्छ, त्यो अब वर्क प्लेसहरूमा बोलाउँदाखेरि होइन त्यो चाहिँ छ गरे छैन होइन, यही यतै गेट टुगेदर चाहिँ हुन्छ गेट टुगेदर। म भक्तपुर हो हजुर, म नि भक्तपुर होइन तर अलि नजिक नजिक हो हामी। जस्तै फ्यामिलीमा अब थाहा छ भन्नुभयो होइन बोयफ्रेन्डको विषयमा दुवैजनाको, त्यो केही भन्नुहुन्न मतलब केही कुराहरू तिमीहरू यङ छ यस्तो उस्तो केही त भन्नुहुन्छ होला नि? त्यस्तो त्यस्तो छैन, लाइक अब आफ्नो मेन चाहिँ करियर अनि एजुकेसन चाहिँ गर, त्यो बोयफ्रेन्ड भने त भइहाल्छ होइन। यस्तो बुझ्ने प्यारेन्ट्स प्यारेन्ट्स बिजनेस नै हो हजुर, ए मेरो चाहिँ उसको रेस्टुरेन्ट छ भक्तपुरमै, त्यही हो मेरो चाहिँ खासमा मिडिया लाइनमा नै हो अनि एकाउन्टिङ पनि गर्नुहुन्छ हजुर, फ्यासन सोजहरू पनि गर्नुहुन्छ, त्यस्तैमा भेटेको क्या खासमा भन्नुपर्दा सपोर्टिङ चाहिँ हुन्छ, तर उसलाई पनि थाहा हुन्छ नि त अब मिडिया लाइन भने त अभियसली ग्राम स्विथ अब त्यस्तै हो, अनि त्यही भएर पनि उसले सपोर्ट चाहिँ गर्छ ट्रस्ट गर्छ, त्यही भएर डर त्यस्तो लाग्दैन, त्यस्तो शङ्का लाग्ने त्यो झगडा हुने लेभल चाहिँ हाम्रो पार भइसक्यो, किनभने यत्रो इयर्स भइसक्यो नि त रिलेसनमा बसेको, हामी चाहिँ एकदम कमिटेड हो क्या मोडलिङ लाइनमा हुनुहुन्छ तपाईँहरू होइन, कति वर्ष भयो? वान इयर तपाईँको, मेरो चाहिँ लाइक पहिला 3 इयर्स भनौँ न, त्यतिखेर नै मोडलिङ स्टार्ट गरेको बट कन्टिन्यू चाहिँ गर्नु पाएको थिएन, सो अहिले चाहिँ अब कन्टिन्यू नै गर्दैछु। कस्तो फिल गर्दो रहेछ मोडलिङ लाइनमा? मोडलिङमा अब फेरि जेरोदेखि नै स्टार्ट गरे जस्तो भयो नि त, सो त्यही भएर पनि अलिक गाह्रो त गाह्रै छ तर इम्पोसिबल त छैन, पोसिबलै भनौँ। अहिलेसम्म चाहिँ राम्रै भइरहेछ होइन, कस्तो मतलब तपाईँको फ्यामिलीले बोयफ्रेन्डले एउटा फ्रेन्ड सर्कलले कस्तो सोच्छ मोडलिङ लाइनमा? तपाईँहरू कहिले केही भनेको छ त्यस्तो ब्याड पोइन्ट्स, नेगेटिभ पोइन्ट्स, पोजिटिभ पोइन्ट्स केही छैन, त्यस्तो चाहिँ लाइक अब नराम्रो भनेर त सबैले भनिहाल्छ नि, त्यो त्यसमा पनि बुझ्नेहरूले चाहिँ त्यस्तै भन्छ एडभान्टेज होइन, अब फ्यामिलीहरू पनि सपोर्टिङै छ त्यसै, अब आफूलाई हामीलाई नै विश्वास गरेपछि त अरूहरूले जे भन्यो जे भने नि केही हुँदैन। मोडलिङ लाइन अलिक इनसेक्योर लाइन भन्छ क्या होइन, यहाँनिर अलिकति लेडिजहरूको लागि होइन प्रस्ताव सस्ताव के भन्छ कुनै मैले त बढाएन होइन, बाबाजुले यसको भाषा युज गर्नु भएको छ कि छैन मलाई थाहा छैन, बट अलिकति इनसेक्योर भन्छ, कस्तो लाग्छ तपाईँलाई? त्यस्तो चाहिँ अब मान्छेहरूको सोच त हो नि, मान्छेहरू अब पोजिटिभ भए राम्रो सोच होला होइन, नेगेटिभ भनेपछि जस्तै पनि राम्रो काम गरे पनि नेगेटिभै सोच्छ क्या, आफू चाहिँ पोजिटिभै भएर हिँड्ने हो, अरूहरूले त जे पनि भनिहाल्छ नि, मोडलिङ फिल होस् जे फिल पनि अब वुमनको लागि त एकदमै गाह्रो हो नि त, अब हामी जबै गर्दाखेरि पनि त्यसमा पनि त रिस्की नै हो नि, मान्छेहरूले के नै सोध्छ भनौँ न, अब केटा मान्छे हो केटी मान्छे होस् होइन, तर आफूले चाहिँ राम्रो भएर हिँड्नु पऱ्यो, यस्तो हो फुलको आँखामा अब फुलै संसार भन्छ नि होइन, अब काँडा गाउँ त काँडै संसार हो होइन, अब जसको चाहिँ अब हामीले चाहिँ राम्रो गर्ने हो क्या, अरूले त जे भने नि हामीलाई मतलब भएन, मेरो स्टोरी यस्तो छ तपाईँ सुट गर्छ प्लिज खेलिदिनुहोस् यसको बदलामा के छ, यसको बदलामा यो चाहिन्छ त्यो चाहिन्छ भन्ने कुराहरू गर्छ, त्यस्तो अफर त आउँछ होला नि होइन, यस्तो हो त्यस्तो, त्यो अनप्रोफेसनल पाराले अफरहरू गर्यो भने त हामी गर्दैनौँ होइन, त्यस्तो त अब आउँदा आउँछ फोटोहरू राख्नु पाउँदैन अब मान्छेहरू, त्यस्तै कतिको हट फोटोसुटहरू गर्नुहुन्छ? फोटोसुट त्यस्तो हट धेरै गरेको छैन,
तपाईँको राम्रो करियरको लागि बिकिनी फोटो सुटर हुनसक्छ, इभन बिकिनीको एड हुनसक्छ, होइन मोडलिङमा त हुन्छ नि त बिकिनी एड हुन्छ, यदि आयो भने के गर्नुहुन्छ तपाईँ? होइन बिकिनी चाहिँ गरेको छैन अनि गर्दैनौँ हामी, बिकिनी चाहिँ गर्नुहुन्न। कतिसम्मको हटनेस चल्छ तपाईँहरूलाई? ग्लामरस होस् तर बिकिनीसम्म चाहिँ नपुगोस्। भल्गारिटी होस् तर त्यस्तो भल्गर पनि नहोस् के, मान्छेहरू पनि हुन्छ नि। त्यो बिकिनी भन्दा पनि फेरि ग्लामरसले तान्छ अरे त बिकिनीले। यस्तो हो, हेर्ने मान्छेको नजरमा हुन्छ होइन। अब हामीले साडी नै लगायो भने हामी त राम्रै राम्रै नै राम्रै नै हुन्छौँ। अब बिकिनी मात्र लगाएर त्यो आँखाले तानिने भन्ने हुँदैन नि त, त्यो त मान्छेको नजरमा हुन्छ। अफरकै कुरामा म अझै लागेँ होइन, त्यो अफरहरू आउँछ होइन, त्यस्तो कुराहरू के भनेर आउँछ तपाईँ? अब यस्तो हुन्छ उनीहरूको पनि, अब यस्तै अब म्युजिक भिडियोहरू हुन्छ यस्तो यस्तो भन्छ अनि यस्तो यस्तो पे गर्छु त भन्छ नि। तर एटलिस्ट अब हामीले पनि उसको प्रोफाइल त चेक गरिरहेको हुन्छ नि त, चेक गरेपछि मात्रै त यो मान्छे हो कि होइन, प्रोफेसनल छ कि छैन त्यो हेरेर मात्र काम गर्ने हो कि। त्यस्तो त्यो छैन, अनप्रोफेसनलहरू यतिकै गरेको भए प्रमोटिङ सोलुसन हो हजुर। यसमा चाहिँ अब यो मोडल्सहरूलाई एकदम होइन अपर्च्युनिटीहरू भएको भएर अनि यहाँको सरहरूले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ क्या मोडल्सहरूलाई, त्यही भएर यसबाट कुनै यहाँ पनि धेरै स्टाफहरू हुन्छ त्यस्तो केही थाहा छैन, दे आर भेरी प्रोफेसनल क्या, अनि त्यही भएर पनि हामी यता आएको एकदम हामी कम्फर्टेबल पनि छौँ क्या यहाँनिर चाहिँ। सो हामी अन्त्य अन्त्यतिर पनि आइसकेको छौँ, यस्तो ब्युटिफुल मोडल देखेपछि त अन्तर्वार्ता रोक्नै मन नलाग्दो रहेछ है। तर मलाई डर लाग्छ धेरै लामो समय क्यामेरा खिचे पनि लेन्सै फुट्ला फेरि होइन, धेरै आँखा झिमझिम हुन्छ अरे के हेऱ्यो भने बाबाजीको लाइफ। अफर आयो भने खेल्ने कि नखेल्ने एउटा लास्ट क्वेसन अनि लाइक अब यस्तो हो बाबाजीको फेरि बाबाजी जस्तै रोल बुढेसकालमा यस्तो हुन्छ अलिकति, अब क्यारेक्टर पनि मिल्नु पऱ्यो नि त, सुट हुनु पऱ्यो नि त, अनि त्यही भएर नखेल्ने किनकि मिल्दैन जस्तो लाग्छ। हेरिन्छ हामीले उहाँको इन्टरभ्यूहरू होइन, तर त्यस्तो त्यत्रो फ्यान छ हामी किन एड हुने बरु होस् नहुने नजान्छ। सेल्फी खिच्नेहरू कहिलेकाहीँ देख्छौँ कि धेरै हुनुहुन्छ, उहाँले त्यस्तै भनेको थियो कहाँ कहाँ जाँदा पनि होइन। हामी अन्त्यतिर आइसकेका छौँ, अन्त्यमा दर्शकबिन जति पनि हेर्दै हुनुहुन्छ हाम्रो मोसन टिभी नेक्सन मिडिया के भन्नु चाहनुहुन्छ? के भन्ने हो तपाईँलाई लाइफ ड्यामेज भन्नु त के भन्नु अन्त्यमा होइन, दर्शकबिनलाई केही रिक्वेस्ट छ केही छ? तपाईँको म्युजिक भिडियोको गीत सुनाइदिनुहोस्, यो गीत हेरिदिनुलाई भन्नुहोस् ए होइन म त्यो भएन, हाम्रो चाहिँ होइन अहिले हाम्रो चाहिँ अब यही प्रमोटिङ सोलुसनबाट फेसन सो हुन लागेको छ, त्यही हो त्यही भन्छु। हाम्रो इलेभेनमा चाहिँ एकचोटि आइदिनु होला, भिक्टोरी लन्चमा चाहिँ हाम्रो सो हुँदैछ फेसन सो, अनि हाम्रो असोज 11 गते हो स्याटरडे भिक्टोरी लन्च दरबार मार्गमा। अन्त्यमा हामी छुट्टिन्छौँ, दर्शकबिनलाई धेरै धेरै धन्यवाद, अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो।